आज चाहिँ हामीले भनेका छौँ कम्युनिस्ट सरकार सत्तावाद देखियो न्यायको घाँटी रेडियो भनेको छौँ हामीले। हामीले न्यायमाथि पनि कम्युनिस्ट सरकारले खेलबाल गरेर एउटा गैर न्यायिक कार्य गरेको छ र हत्याको अभियुक्त बालकृष्ण ढुङ्गेललाई जुन प्रकारले छोडिएको छ, भोलि सरकार आफू समर्थित मान्छेले जसलाई पनि मान्छे मारेर जेल जाँदाखेरि पनि क्याबिनेटको डिसिजन मन्त्री परिषदको निर्णय गराएर जसलाई पनि छुटाउन सक्ने एउटा हिम्मत आपराधिक क्रियाकलापलाई सरकारले बढावा दिएको छ। यसकारण यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घले यो साङ्केतिक हाम्रो विरोध उसका सरकारको रवैयाकापट्टिको विरोध एउटा प्रदर्शन हो। योभन्दा पछि कुन कुन विरोधको अब कुनै श्रृङ्खला होला नि त तपाईँ? हामी बसेर अहिले हाम्रो प्रोटेस्ट प्रारम्भिक हामी एक घन्टाभित्रै हामीले तयारी गरेर हामी अगाडि बढाएको छौँ। यसपछि हामी बैठक बसेर हाम्रा आन्दोलनका कार्यक्रमहरू ल्याउँछौँ। धन्यवाद।